सम अफ द स्क्वायर्स अफ नम्बर टु कन्जिक्युटिभ नेचुरल इभन नम्बर इज 100 फाइन्ड द नम्बर्स क्वेसन चाहिँ एकदम सर्ट छ सो सम अफ स्क्वायर्स अफ टु कन्जिक्युटिभ भनेर एक पछि अर्को मैले अघि भने एक पछि अर्को नेचुरल नम्बर इभन नम्बर इज 100 भनेपछि एउटा नम्बर सो ए छ भन्दा अर्को नम्बर कति a+2 त्योपछि a+4 त्योपछि a+6 अर्थात् 2 को डिफरेन्स हुन्छ नि त हाम्रो इभन नम्बरमा हो कन्जिक्युटिभ भनेपछि एक पछि अर्को जस्तो 2 छ भनेपछि 4 डिफरेन्स कति 2 हो त्यस्तै x छ भनेपछि x+2 हुन्छ के सो x एउटा इभन नम्बर छ भने अर्को इभन नम्बर x+2 हो त्यस्तो एक पछि अर्को आउने जो एक पछि अर्को स्क्वायर अफ 2 कन्जिक्युटिभ जस्तो 2 को स्क्वायर + 4 को स्क्वायर भन्नु खोजेको x को स्क्वायर + x+2 को होल स्क्वायर x स्क्वायर भने एउटा भयो x+2 को होल स्क्वायर अर्थात् स्क्वायर अफ 2 कन्जिक्युटिभ नेचुरल नम्बर सम चाहिँ के छ हाम्रो 100 छ भन्छ सो यसको सोल्युसन तपाईहरु 100 फाइन्ड द नम्बर्स दुईटा नम्बर निकाल्ने कन्जिक्युटिभ नम्बर एक पछि अर्को आउने नम्बर सो यसको लागि पहिला सोल्युसन हियर लेट सपोज एउटा नम्बर भनौं सपोज के पनि भनौं सपोज त्यसले मानौं हामी z भनौं z लेट z एन्ड z+2 किन z+2 नै त होला एउटा अर्को कन्जिक्युटिभ अगाडिको कन्जिक्युटिभ नम्बर के z+2 be the 2 consecutive natural even numbers z र z+2 ले दुईटा नम्बर माने जो कि एक अर्का कन्जिक्युटिभ नम्बर इभन नम्बरहरु हुन् अनि अब क्वेशन तिर जाउँ from the given condition के छ sum दुई नम्बरको सम अफ स्क्वायर के यिनीहरुको स्क्वायर अफ टु कन्जिक्युटिभ नम्बर समको लागि पहिला हामी सम गर्दियौ सम कसको स्क्वायर अफ टु कन्जिक्युटिभ नेचुरल इभन नम्बर अर्थात् टु कन्जिक्युटिभ नेचुरल नम्बरको के समको स्क्वायर के छ 100 छ यो बुझ्नु पर्छ पहिला कन्डिसन गराउनु एउटा इम्पोर्टेन्ट पार्ट हो त्यो इम्पोर्टेन्ट पार्ट हो के सम अफ स्क्वायर भन्नाले पावरमा 2 स्क्वायर अफ टु कन्जिक्युटिभ नम्बर z छ z+2 टु कन्जिक्युटिभ नेचुरल इभन नम्बर इज 100 फाइन्ड द नम्बर्स अब त इजी भयो अब सेम सल्भ गर्ने इजिली सब के छ भन्दा z² अब सल्भ गर्न सजिलै छ अब a + b का होल स्क्वायर त हामीले थाहै छ के हुन्छ z² + 2ab + b स्क्वायर 2 स्क्वायर 4 इक्वल टु कति 100 भनेपछि अब यहाँ z² कति भयो हाम्रो 2z² + 2 टु जा 4z + 4 - 100 100 यता ल्याउने के गरौँ x² + bx + c को फर्ममा ल्याउन कोसिस गर्ने के अब यहाँ के भयो त 2z² + 4z - कति भयो यहाँ 96 = 0 अब हेर्नुस् हजुरहरु 2496 छ यहाँबाट कति इन सब इभन हुन् भनेपछि त्यहाँबाट 2 खराखर कमन निकाल्नु हामीले खराखर कमन 2 कमन निकाल्यौं 2 कमन निकालेपछि के भयो हाम्रो z² + 2z - कति भयो हाम्रो 2 4 जा 8 4 2 जा 8 8 = 0 भयो अब 2 ले यसलाई 2 यहाँ मल्टिप्लाई सुधा डिभाइड हुन्छ साउको सेकेन्ड पर्छ 2 ले 0 लाई डिभाइड गरेपछि कति हुन्छ 0 नै हुन्छ जो कारण हामीले के बच्छ हाम्रो यहाँ z² + 2z - 48 = 0 अब यो हजुरहरु क्वाड्रेटिकमा हाल्यो x² + bx + c मा आइहाल्यो अब यो हजुरहरु के कस्तो सल्भ गर्न सक्नुहुन्छ फर्मुलाबाट पनि सल्भ गर्न सक्नुहुन्छ उस्तै पनि सल्भ गर्न सक्नुहुन्छ मिडल टर्म फ्याक्टर गरेर मिडल टर्म फ्याक्टर गर्नु हेर्नुस् अब कसरी गर्ने भन्दा दुईटा नम्बरको चाहिँ जसको मल्टिप्लाई कति होस् -48 होस् र सम अथवा त्यसको डिफरेन्स हेर्दै गर्दाखेरि कति होस् 2z आओस् कति हुन्छ त अब ठ्याक्कै 5 ल 5 ले गाडी 8 6 जा 48 8 6 जा 48 8 र 6 को डिफरेन्स 2 वाह ट्याक्क मिल्यो अब हेर्नुस् यसरी खोज्नु पर्छ दुईटा नम्बर मस्त नम्बर खोज्यो सो अब कति भयो हाम्रो 8z - 6z गर्दा 8z - 6z 2z 8 6 जा 48 माइनस 48 -8 -6 -48 हुन्छ -48 = 0 सो z² बाट हामी z कमन निकालौं z कमन निकालेपछि z बच्यो +8 बच्यो -6 कमन निकालौं z + 8 बच्यो किनकि -6 * 8 -48 हुन्छ सो अब यहाँबाट के कमन आयो z + 8 कमन आयो बच्यो कति z - 6 बच्यो अब के गर्नु भने आइदर ओर गरौँ म यता उठाएर यतातिर ल्याएँ आइदर z + 8 = 0 z = -8 अब भनेको छ हेर्नुस् टु कन्जिक्युटिभ नेचुरल इभन नम्बर अब नेचुरल इभन नम्बर भनेपछि त माइनस आउने कुरा नै भएन कि नेचुरल नम्बर भन्दा के हो z देखि स्टार्ट हुन्छ के z देखि यस्तो पनि इभन नम्बर के भन्नु हाम्रो नेगेटिभ भन्नु त थाहै छ नेचुरल भनेपछि 0 भन्दा माथि सबै नेगेटिभ भएर नेगेटिभ आन्सर सिधै के गर्ने हाम्रो काम रिजेक्ट गर्ने यसको काम छैन सो अर्को के आयो त z - 6 यो काम लाग्छ हेर्नुस् अब z - 6 = 0 that is z = 6 आयो z भन्दा 6 आयो मतलब एउटा नम्बर 6 रहेछ z र z+2 के हो दुईटा कन्जिक्युटिभ नम्बर हुन् z भन्दा एउटा भयो z + 2 भनेको अर्को therefore z+2 z भनेको कति 6 + 2 = 8 z+2 कति आयो हाम्रो 8 आयो z कति आयो 6 6 र 8 भनेको के हो रिक्वायर्ड नम्बर हो सो अब therefore the required
numbers are 6 and 8 यो भयो अब यसलाई चेक पनि गर्न सक्छौँ कि हामीले चेक गरेको चेक गरिदिउँछु ल चेक गरिदिउँ चेक गर्ने सो चेक गर्ने अब चेक हजुर इक्जाम त लेख्नु पर्दैन चेक गर्ने के गर्ने यही क्वेसन राख्दैन यही क्वेसन हो मतलब जेड भनेको जेड भनेको 6 अर्थात् 6 को स्क्वायर एउटा नम्बरको स्क्वायर स्क्वायर अफ टु कन्टिन्युटिभ नम्बर 6 को स्क्वायर र 8 को स्क्वायर 100 हुन्छ हो कि नै हुनुपर्ने हो हेर्नुहोस् जेड स्क्वायर जेड प्लस 2 को स्क्वायर 6 को स्क्वायर 36 8 को स्क्वायर 64 इक्वल टु 100 आउनुपर्ने हो 6 4 10 को 0 एक हात लाग्यो 6 3 9 1 10 100 इक्वल टु 100 विच इज ट्रु सो हाम्रो निक्लेको आन्सर के रहेछ एकदम करेक्ट रहेछ यस्तो पनि हजुरहरू एकदम चेक गर्न सक्नुहुन्छ चेक नगरे तापनि हुन्छ देखाउनु चाहिँ पर्दैन खालि रकमा गरे पनि हो यो हजुर रक पनि गर्न सक्नुहुन्छ नगरे तापनि हजुरको आफू आफ्नो कन्फर्मेसनको लागि हो यदि हजुरले धेरै प्र्याक्टिस गर्नु भएको छ भने हजुर त सही छ नगर्दा पनि हुन्छ टाइम बचेपछि टाइम पुग्दैन म त नगर्नु भन्छु टाइम नपुग्नु सक्छ